यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। बुटोलमा एमाले अध्यक्ष केपी शर्मा ओलीको पुतला दहन। अहिलेको गठबन्धन सरकार कुहिएर झर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। यो सरकार तुरुन्तै ढलेन भने देश बर्बादतिर जान्छ। किसानलाई जमिनको मालिक बनाउने सपना पूरा हुँदैछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भूमिहीनलाई लाल पूर्जा यसरी बाँडे। गठबन्धन नगर्न काङ्ग्रेस कार्यकर्ताको सुझाव। माओवादी र एकीकृत समाजवादीलाई निर्णय लिन धौधौ। नानाथरी बोलेको भन्दै नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ताले जलाए एमाले अध्यक्ष केपी शर्मा ओलीको पुतला। केपी चोर देश चोर भन्दै मस्चियो बुटोलमा हंगामा। भरतपुरको विकास देखेर रेणुको बुबा भनेर चिन्न थाले प्रचण्डको भनाई। गठबन्धनको निर्वाचन तयारी तथा अनुगमन समिति बैठक। 26 गते गठबन्धनको अवस्थाबारे रिपोर्ट निर्देशन। किसानलाई जमिनको मालिक बनाउने प्रचण्डको भनाई। गुल्मीको मालिका गाउँपालिकामा सत्ता गठबन्धन बीच सिट भागबण्डा। नेकपा एमालेलाई फलामको चिउरा। र धादिङमा काङ्ग्रेसका नेतामाथि कुटपिट। सबैका लागि गुणस्तरीय एवं जीवन उपयोगी शिक्षाको व्यवस्था हुनुपर्ने ओलीको भनाई। उता झापामा माओवादीका कार्यकर्ता गम्भीर घाइते। जोबार बन्द गाह्रोबारे गदाको कथा सुनाउँदै ओलीले भने शिलान्यासको बेला विरोध गरेका थिए, देउबा गदा हुन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले अति नै गाली गर्न थालेका छन्। स्थानीय तहको निर्वाचन नजिकैसँगै र गठबन्धन चुनावमा सँगै जाने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। मुखमा जे आयो त्यही गाली गर्न थालेपछि नेपाली काङ्ग्रेसका र माओवादीका त्यसैगरी एकीकृत समाजवादीका कार्यकर्ताहरू आक्रोशित भएका छन्। के स्थानीय तहको निर्वाचन नजिकैसँगै गठबन्धन गरे भन्दैमा त्यसरी गाली गलोचमा उत्रिन पाइन्छ त? के केपी शर्मा ओलीलाई गालिज गलौ गर्न नेपाल सरकारले छुट दिएको हो त? यो आम नागरिकको चासोको विषय बनेको छ। तपाईको प्रतिक्रिया के छ? एमाले अध्यक्ष केपी शर्मा ओलीले मुखमा आए जतिको गाली गर्न पाउँछन् त? तल कमेन्ट बक्समा अवश्य पनि राख्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। सत्ता गठबन्धनको चुनावी तयारी तथा अनुगमन समितिको बैठकले चुनावी तालमेलका लागि स्थानीय तहको अवस्थाबारे 26 गते भित्र रिपोर्ट बुझाउन निर्देशन दिएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले 26 गतेसम्म तलका कमिटीबाट रिपोर्ट माग्ने निर्णय गरेको हो। समितिका संयोजक रामचन्द्र पौडेलले नेतृत्वमा बसेको बैठकले प्रदेश, जिल्ला लगायत चुनावी तालमेल संयन्त्रलाई रिपोर्ट बुझाउन निर्देशन दिएको छ। जिल्ला, प्रदेश र पालिकामा बनेको गठबन्धनको संयन्त्रबाट रिपोर्ट आइसकेपछि थप छलफल गर्नका लागि चैत्र 27 गते फेरि गठबन्धनको बैठक बस्ने बताइएको छ। गठबन्धनले पालिकासम्म चुनावी तालमेल संयन्त्र बनाउने तयारी गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा गठबन्धनमै चुनावमा जाने सहमति भइसकेको बताएका छन्। भूमिहीन दलितलाई जग्गा धनी प्रमाण पूर्जा वितरण कार्यक्रमलाई आज बुधबार सम्बोधन गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान र परिवर्तनलाई जोगाउन स्थानीय, प्रदेश र सङ्घको निर्वाचनमा गठबन्धनमै जानुपर्ने बताएका हुन्। दाहालले प्रतिगामीहरूलाई परास्त गर्दै लोकतान्त्रिक शक्तिहरूका बीचमा बनेको गठबन्धनको सरकार राष्ट्र र नेपाली जनताका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न क्रियाशील रहेको बताएका छन्। उनले भने सबै आफ्नो ठाउँबाट लचिलो भई त्याग गर्ने मानसिकता भयो भने असम्भव भन्ने केही पनि हुँदैन। वर्षौंदेखि आफ्नो पार्टीले भूमिहीन समुदायलाई भूमिपति बनाउने सङ्घर्षको सार्थकको रूपमा सुरुवात आज चितवनको भरतपुरबाट सुरु भएको उनको भनाइ छ। विक्रमसम्म 2036 सालमा भूमिहीनहरूको समस्यालाई उजागर गरेर आफूले क्रान्तिको सुरुवात गरेको भन्दै भूमि प्राप्तिको राष्ट्रिय अभियानलाई द्रुत गतिमा अगाडि बढाएर सम्पूर्ण भूमिहीनहरूलाई भूमिपति बनाउन सरकार र भूमि आयोगका पदाधिकारीलाई आग्रह गरेका छन्।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई धनी पूर्जा प्रदान गरेर भूमि प्राप्तिको अभियानलाई निरन्तरता दिने बताएका छिन्। मन्त्री श्रेष्ठले भूमिहीनलाई लाल पूर्जा दिने कार्य कुनै पनि निर्वाचनले नरोक्ने बताएका छिन्। असली भूमिहीन नछुट्नु भन्नेमा सरकार र पार्टी प्रतिबद्ध भएको भन्दै उनले चितवनबाट यसको सुरुवात गरिएको बताएका छिन्। त्यसगरी यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार रहिरहेमा देश बर्बादतिर धकेलिने दावी गरेका छन्। आज बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले देशमा लगानीको कुनै सम्भावना नरहेको उल्लेख गर्दै वर्तमान सरकार रहिरहेमा देश बर्बादतिर धकेलिने बताएका हुन्। उनले ब्याङ्कसँग पनि लगानीका लागि दिने पैसा नभएकाले देश सङ्कटमा गइरहेको बताएका छन्। उनले भने खल्तीमा कसैको पैसा हुँदैन, ब्याङ्क त्यसै कारण खोलेका हुन्। कुनै पनि नयाँ उद्योग व्यवसाय सुरु गर्दा ब्याङ्कबाट लोन लिनुपर्छ। अहिले नयाँ लगानीका लागि कुनै सम्भावना छैन किनभने ब्याङ्कमा पैसा छैन। ब्याङ्क पैसा दिन सक्ने अवस्थामा छैन। यो सरकार तुरुन्तै ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादतिर धकेल्छ। अध्यक्ष ओलीले गठबन्धन सरकार कुहिएर झर्ने कटाक्ष समेत गरेका छन्। उनले सरकार ढाल्न आफूले कोसिस नगर्ने स्पष्ट पारेका छन् भने नेकपा एमाले सरकारमा नभई चुनावमा ध्यान दिइरहेको उनले बताएका छन्। अध्यक्ष ओलीले भने अहिलेको यो गठबन्धन सरकार कुहिएर झर्ने बताएका छन्। यो झर्छ, यो सरकार ढाल्न हामी कोसिस गर्दैनौँ। त्यसो भएर हामी अहिले सरकारको बारेमा कतै ध्यान दिइराखेका छैनौँ, चुनावमा ध्यान दिइराखेका छौँ। अध्यक्ष ओलीले स्थानीय तह चुनावसम्म गतिका साथ पार्टीका काममा खट्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले अप्ठ्यारो र अवरोधका बीच पनि कसरी काम गर्नुपर्छ भन्ने आफूले बितेका 3 वर्षमा धेरै सिकेको बताएका छन्। एमाले निकट उद्योग व्यवसायी महासङ्घले महासङ्घको महाधिवेशनलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले अप्ठ्यारोका बीच विकासका नयाँ योजनाको जग बसाउन सकिएकोमा गर्व लागेको बताएका छन्। ओलीले भने हामी अहिले केही समय सरकार बाहिर छौँ, त्यो बेला पनि काम गर्न आफ्नैले कहाँ दिएका हुन् र एकातिर प्रचण्ड, अर्कोतिर माधव नेपाल अनि अर्कोतिर झलनाथ। देश विकासको कुरा गर्न साथ देशभन्दा पहिले मेरो कुरा गर्नु छ यहाँ भनेर एउटा 1-2 घण्टा कराउँछन् अनि अर्कोले मैले के पाउँछु भनेर 2 घण्टा कराउँछ। यस्तो अवरोधका बीच पनि कसरी विकासको काम अगाडि बढाइयो होला। ओलीले विकास गर्न सकिन्छ भन्ने आत्मविश्वास जगाउने र नयाँ दृष्टिकोणका साथ ठूला परियोजनाहरू अगाडि बढाउने काममा आफू सफल भएको दावी गरेका छन्। उनले अप्ठ्यारोमा काम गर्न आफू अभ्यस्त भइरहेको भन्दै अब चुनावबाट बाँकी योजना पूरा गरिने बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेपाल मगर युवा सङ्घको एक समूहले रूपन्देहीको बुटोलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पुतला दहन गरेको छ। ओलीले हालै नेपालका प्रथम शहीद लखन थापा मगर नभई बाकावीर हुन् भनी अभिव्यक्ति दिएको विरोधमा उक्त समूहले पुतला दहन गरेको बताइएको छ। बुटोलको राजमार्ग चौराहामा पुतला दहन गर्नु अघि सो समूहले ओली विरुद्ध नाराबाजी पनि गरेको थियो। विरोध सभा कार्यक्रममा नेपाल मगर सङ्घ लुम्बिनी प्रदेश उपाध्यक्ष धनी आले, रूपन्देही जिल्ला सचिव थर्कबहादुर बाराघरे, सोनु थापा लगायतले ओलीले आफ्नो अभिव्यक्ति फिर्ता लिए माफी नमागेसम्म चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। 2072 असोज 3 गते तत्कालीन मन्त्री परिषदले निर्णय गरी लखन थापा मगरलाई नेपालको प्रथम शहीद घोषणा गरेको थियो। तर ओलीले सो विषय खण्डन गर्ने गरी दिएको अभिव्यक्तिले प्रथम शहीद थापा र मगर समुदायको अपमान गरेको समेत उनीहरूले बताएका छन्।